नमस्कार साथीहरू, तिहार आइसक्यो। यो पालि पनि पानीबाट बल्ने सजिलो दियो बनाउने हैन त? के चाहिन्छ तपाईलाई थाहै नै छ होला। एउटा एलईडी, एउटा रेजिस्टर, ट्रान्जिस्टर, वायर अनि कोइन्सल ब्याट्री अनि लास्टमा आएर एउटा दियो बन्यो। ल सुरु गरौँ है त। हामीले एउटा एनपीएन ट्रान्जिस्टर प्रयोग गर्दै छौं। एनपीएन ट्रान्जिस्टरमा 3टा एन हुन्छ जसलाई हामी इमिटर, बेस र कलेक्टर पनि भन्छौं। यो बनाउनको लागि हामी BC547 अथवा 2N2222 दुई प्रकारका ट्रान्जिस्टर प्रयोग गर्न सक्छौं। ट्रान्जिस्टरमा भएको व्हाइट वायरलाई हामी ब्याट्रीको नेगेटिभ टर्मिनलमा जोड्छौं। वायरलाई सेक्युर गर्नको लागि हामी टेपको प्रयोग गर्न सक्छौं। ट्रान्जिस्टरको रेड वायरलाई हामी एलईडी को नेगेटिभ एन्ड्समा जोड्छौं। अब एलईडी को पोजिटिभ पार्टलाई हामी ब्याट्रीको पोजिटिभ टर्मिनलमा जोडौं। बाँकी रहेका वायर्सहरूलाई पनि हामी दियोको आसपास टेपिङ गर्दिन्छौं। अब यो सर्किटमा एउटा रेजिस्टरको एन्ड र एउटा रेड वायरको एन्ड बाँकी हुन्छ। यी दुईटा एन्डहरूलाई हामी दियोमा हाल्छौं। अब हामी दियोमा पानी हाल्छौं अनि दियो बल्यो। तपाई पनि घरमा सजिलो दियो बनाउनुहोस्। रोबोटिक्सको साथमा तिहारलाई अझ रमाइलो पार्नुहोस्। अनि यो भिडियो मन परेको छ भए लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनुहोला। ह्यापी तिहार। Beyond Apogee. Action. ए ल पानी पनि बिर्सिरा।